नमस्कार सिक्किम क्रोनिकल हेरिरहनु हुने सम्पूर्ण दर्शक महानुभावहरुलाई म एडभोकेट प्रमित छेत्रीको तर्फबाट हजुरहरुलाई स्वागत गर्न चाहन्छु र आजको लीगली स्पीकिङको यस एपिसोडमा म हजुरहरुलाई बढ्दै गइरहेको हाम्रोमा जुन इन्स्ट्यान्ट मेसेजिङ एप्सहरु छ त्यो बारेमा म हजुरहरुलाई केही कुराहरु गर्न गइरहेको छु र सिक्किमको सन्दर्भमा हेर्नु पर्यो भने देखि हामीले जुन हाम्रो राज्यमा पनि विभिन्न फेक न्युजहरू व्हाट्सएप हामी जसलाई व्हाट्सएप युनिभर्सिटी पनि भनेर भन्ने गर्छौँ व्हाट्सएप युनिभर्सिटीमा जस्तो प्रकारले फेक न्युजहरू बढिरहेको छ अब्जेक्सनेबल पोस्टहरू स्पेसली व्हाट्सएप ग्रुप्सहरूमा विभिन्न मानिसहरूलाई मानहानि पुग्ने रेप्युटेसनमा दाग लाग्ने पोस्टहरू जुन फरवर्ड भइरहेको छ त्यो एकदमै बढेर गइरहेको छ र स्पेसली अर्को कुरा हाम्रो राज्य सिक्किममा ठुल्ठुलो घटनाहरू घट्छ घट्दा पनि ठुल्ठुलो घटना घटेको टाइममा पनि यस्तो फेक न्युजहरू फैलने गर्छ व्हाट्सएप मेसेजेसहरू स्पेसली व्हाट्सएप मेसेजेसमा र पोलिटिकल इलेक्सन्सहरू पनि जब पनि भइरहेको हुन्छ विभिन्न मानिसहरूले अब्जेक्सनेबल पोस्टहरू गरेर विभिन्न मानिसहरूलाई मानहानि पुर्याउने पोस्टहरू गरेर स्पेसली कोही समयमा त यस्तो पनि हुन्छ कि महिलाहरूमाथि पनि अभद्र भाषाहरूको प्रयोग गरेर बदनाम गर्ने कोसिसहरू गरिरहेको मेसेजेसहरू फरवर्ड्सहरू र अब्जेक्सनेबल पोस्टहरू हामीले स्पेसली व्हाट्सएप ग्रुप अनि अरू इन्स्ट्यान्ट मेसेजिङ एप्सहरूमा देख्न पाउँछौँ र हजुरहरूलाई लिगली स्पिकिङको यस भिडियोमा हजुरहरूलाई म स्पेसली व्हाट्सएप ग्रुपमा जुन प्रकारको व्हाट्सएप ग्रुपमा अब्जेक्सनेबल पोस्ट लाउने मानिसहरूलाई त कानुनी कारवाही हुन्छ नै हुन्छ त्यो विषयमा पनि अनि अर्को कुरा चाहिँ के हुन्छ भने जब पनि कुनै पनि व्हाट्सएपको मेम्बरहरूले कुनै ग्रुपमा अब्जेक्सनेबल पोस्ट लगाउनुहुन्छ त्यो एडमिनलाई पनि त्यो ग्रुपको एडमिनलाई पनि कानुनी कारवाही भएको कतिपय राज्यहरूमा हामीले देख्न पाउँछौँ र त्यो सम्बन्धमा म हजुरहरूलाई यो भिडियोमा केही कुराहरू गर्न गइरहेको छु र जुन प्रकारले अब्जेक्सनेबल पोस्ट स्पेसली व्हाट्सएप ग्रुपमा कतिपय व्हाट्सएप ग्रुपको सदस्यहरूले लगाउने गर्नुहुन्छ यो अब्जेक्सनेबल पोस्ट फेक न्युजहरू एकदमै निन्दनीय छ र यो कुरालाई कतिपय इन्सिडेन्टलाई मध्यनजरमा हामीले त्यो हेऱ्यौँ भनेदेखि कानुनी कारवाही पनि भएको हामीले देख्नमा पाउँछौँ र अर्को कुरा के हुन्छ भन्दाखेरि कुनै पनि व्हाट्सएप ग्रुपको मेम्बरहरूले अब्जेक्सनेबल पोस्ट डिफेमेटरी पोस्टहरू ग्रुपमा लाउँदाखेरि ती मेम्बरलाई त कानुनी कारवाही हुन्छ नै हुन्छ कतिपय घटनाहरूमा व्हाट्सएप ग्रुपको एडमिनलाई पनि कानुनी कारवाही भएको कारणले गर्दाखेरि यो कुरालाई यो पोइन्टमा यो पोइन्टलाई लिएर विभिन्न राज्यको उच्च न्यायालयहरूले यो कानुनबारे स्पष्ट पार्नुभएको छ र विभिन्न राज्यको न्यायालयले यो भन्नुहुन्छ कि अगर कुनै पनि व्हाट्सएपको सदस्यले व्हाट्सएप ग्रुपमा अब्जेक्सनेबल पोस्ट लगाउनु भयो भनेदेखि खालि व्हाट्सएप ग्रुपको मेम्बरलाई मात्र कानुनी कारवाही गर्नुपर्ने अनि व्हाट्सएप ग्रुपको एडमिनलाई चाहिँ कानुनी कारवाही नगर्नुपर्ने भनेर भन्नुभएको छ तर यही सन्दर्भमा कोर्टले कुरा गर्दै के भन्नुभएको छ भन्दाखेरि अगर व्हाट्सएप ग्रुपको एडमिनले पनि त्यो पोस्ट अपलोड गर्नुमा आफ्नो सहभागिता जनाउनु भएको छ भने आफ्नो व्हाट्सएप ग्रुपको एडमिनले पनि त्यो ग्रुपको पोस्टमा अपलोड गर्नुको लागि मेम्बरलाई हेल्प गर्नुभएको छ भने चाहिँ त्यो ग्रुपको एडमिनलाई पनि कानुनी कारवाही हुन सक्छ भनेर भन्नुभएको छ र त्यही सन्दर्भमा अघि मैले भने चाहिँ जुन हाम्रो सिक्किममा पनि व्हाट्सएप फरवर्ड्सहरू भइरहेको छ विभिन्न व्हाट्सएप फरवर्ड्सहरू हुन्छ जसमा चाहिँ एकदमै अब्जेक्सनेबल हुन्छ कसैलाई मानहानि पुर्याउने हुन्छ महिलाहरूलाई पनि स्पेसली फिमेल्सहरूलाई कतिपय इन्सिडेन्टमा म फेरि पनि यो शब्दलाई दोहोऱ्याएर भन्न चाहन्छु कतिपय ग्रुप्सहरूमा यस्तो हुन्छ जसमा चाहिँ हामीले मेम्बर्सहरूको माथि कानुनी कारवाही गर्न सकिन्छ र अगर ग्रुप एडमिनको इन्भल्भमेन्ट छ भनेदेखि ग्रुप एडमिनलाई पनि कानुनी कारवाही अनि उनीहरूको विरुद्ध कम्प्लेन गर्न सक्छौँ र यति भन्दै म यो छोटो भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु धन्यवाद